हेलो गुड मर्निङ। सो आज बिहानै यस्तो रमाइलो ठाउँ देखिरहेको छ हैन। सो फ्रम गोर्खा जुन्दुपरी गाउँपालिका हिमाल चाहिँ एकदमै दृश्य चाहिँ एकदमै राम्रो देखिरहेको छ हैन। यहाँ जताततै हिमाल बिहानै के उठ्ने बित्तिकै हिमाल देखिरहेको छ के फेरि यस्तो के दामी देखिरहेको छ। हेर्न सक्नुहुन्छ हैन, भ्यू चाहिँ एकदम खतरा छ के। आज यस्तो चिसो ठाउँमा हैन, यस्तो हिउँ छेउमा हिँड्दैछु होइन, म हिउँको छेउमै हिँड्दैछु होइन। अब भिडियो बनाएर नि काम छैन क्या, न कसैले लाइक गर्छ, न कसैले सब्सक्राइब गर्छ, न टिकटकमा फलो गर्छ होइन। भिडियो बनाए नि व्यर्थै हो क्या। अब बेकारमा मेरो यहाँ लेखको भिडियो तपाईँहरूको माझमा देखाएर नि बेकार हो क्या होइन। भिडियो बनाउन कति दुःख छ भन्ने कुरा के थाहा। अब गाउँघरमा बसेर त्यो रमाइलो भिडियोहरू हेरेको, त्यो रमाइलो भिडियो बनाउनेहरू चाहिँ सब्सक्राइब लाइक धेरै पुर्याउँछ क्या। तर यस्तो हिउँमा हिँड्ने, यस्तो हिउँ ठाउँमा हिँड्ने मान्छेलाई चाहिँ सब्सक्राइब छैन, न भ्यू छ, न सब्सक्राइब छ, न लाइक छ, न कमेन्ट छ, न सेयर छ। यदि यस्तै खालको भिडियोहरू, यस्तै हिउँमा हिँड्ने भिडियोहरू हेर्न चाहनुहुन्छ भने पुट्के ब्लग भन्दै सर्च गर्दै त्यहाँ हेर्नु होला, त्यहाँ जति पनि छ फेरि। ओके गाइस, आई एम ब्याक गाइस, वेलकम टु दुधपोखरी एट दुधपोखरी एन्ड जुन्दुपरी गाउँपालिका रुरल। दुधपोखरीमा आजभोलि यसरी हिउँ पर्दैछ। हिउँ देख्न सक्नुहुन्छ, हिउँले पुरै हिँड्ने बाटो नै छ क्या। सो आज चाहिँ म यसो दुधपोखरी घुम्नको लागि एक्लै आएको, कोही छैन साथीहरू, साथमा म एक्लै छु। हेर्न सक्नुहुन्छ, सो भेरी अमेजिङ प्लेस, कति राम्रो ठाउँ होइन।